आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग विशेष अतिथिको रूपमा हामीले आमूल परिवर्तन पार्टी नेपालका एक अध्यक्ष बीपी खनालसँग आज कुराकानी गर्नेछौँ। विशेष गरेर यो केही पार्टीहरू एकीकरण भएका छन् र नयाँ नाम आएको छ आमूल परिवर्तन पार्टी नेपाल। आज यसै पार्टीका अध्यक्ष बीपी खनालसँग आज कुराकानी छौँ। नमस्कार दाजु। नमस्कार। यो आमूल परिवर्तन पार्टी भर्खर नयाँ पार्टी तपाईँहरूले गर्नुभयो। यो पार्टी पहिला कुन कुन पार्टी मिलेर बन्यो? पहिले हामीसँग जनजागरण पार्टी नेपाल थियो, आमूल परिवर्तन मसिया पार्टी थियो, त्यसै गरी पिपुल्स पार्टी नेपाल र नयाँ शक्ति समाजवादी पार्टी गरेर चारवटा दलहरू अहिले एकजुट भएका छौँ। खास गरी मूल्य मान्यता र सिद्धान्तमा धेरै हदसम्म मिल्ने कुराहरू, मिल्दाजुल्दा कुराहरू देखिएको आधारमा र हामी सबैले लिएको जुन राजनीतिक मार्गदर्शन छ त्यसमा पनि हामी एकअर्कासँग जोडिएको आधारमा हामीले एकीकरणको प्रयासलाई एक हदसम्म सफल तुल्याएका छौँ। यो 4-5वटा पार्टी एकीकरण गर्नुको मुख्य उद्देश्य के हो? खास गरी यो छरपष्ट भएका जति पनि राजनीतिक प्रयासहरू छन्, अभियानका रूपमा वा दलकै रूपमा स्थापित भएर काम गरिराखेका छन्, अलग अलग भएर जाँदाखेरि पनि एउटा प्रब्लम के हो भने भोलि गएर चुनावमा जनतासँग आफूलाई प्रस्तुत गर्दै गर्दाखेरि जनताको भोट काट्ने मात्रै भयो। खासै गरी बलियो म्यान्डेट लिनलाई जति थोरै दलहरू हुन्छन् त्यति नै मुलुकका लागि राम्रो हुन्छ भन्ने मान्यता, त्यस अर्थमा हामीले एकीकरणको प्रयासलाई अगाडि सारेका हौँ र हामीले अहिलेको पहिलो फेजमा भनौँ 4वटा दलहरू छन्। हामीले लगातार अहिले विशेष गरी सिद्धान्त त अत्यन्तै राम्रो ढङ्गले आफूलाई स्थापित गर्दै गरेका, नैतिक रूपमा आफूलाई बलियो गरी स्थापित गर्दै गरेका दलहरूसँग हाम्रो प्राथमिकता साथ एकीकरण प्रयास जारी नै रहन्छ। यो अहिले टुङ्गिएको होइन। यो कन्टिन्यू वही बस्ने छ यसका? हजुर हजुर हजुर। अब एकीकरणका यसका विशेष गरेर आधारहरू के हुन्? अहिलेको लागि अब यो आधार भोलि गएर फरक हुनसक्छ अरू दलहरूलाई लिएर आउँदै गर्दा। अहिलेका लागि हामीले पहिलो आधार त भोलि पनि त्यही होला। पहिलो आधार त हामीले अपनाइ आएको, आत्मसात गरी आएको सैद्धान्तिक आधार नै हो। त्यसमा हामीले मूल्य मान्यता भनेर जे कुरालाई सम्झौताहीन भनेका छौँ ती मूल्य मान्यतामा सबैले एग्री गर्न सक्नु हो र दर्शनका कुरामा पनि हामीले अलि बलियो ढङ्गले राजनीतिक लक्ष्य मुलुकका निम्ति स्थापित गर्दै गर्दाखेरि त्यतातिर हाम्रो मार्गदर्शन बनाउँदै गर्दाखेरि सबैको उस्तै कम्तीमा पनि त्यो बटन लाइन नै थियो। हामीले त्यस आधारमा गऱ्यौँ र सामान्य सम्झौता त हो फेरि दलहरू एकीकरण गर्नु भनेको, अनि त्यसमा हामीले केही कुराहरू छोड्ने, केही कुराहरू स्वीकार गर्ने भने जस्ता सामान्य कुराहरू, त्यसलाई मेरो तर्फबाट, मेरो आफ्नो विचारबाट चाहिँ म त्यति नै भन्छु। यो चाहिँ सामान्य हो वा दोस्रो प्राथमिकताका कुरा हुन्, तर पहिलो प्राथमिकता चाहिँ सैद्धान्तिक आधारमा हो। यस पार्टीको एक अध्यक्ष हुनुहुन्छ, तपाईँहरू 2जना अध्यक्ष हुनुहुन्छ, 2 अध्यक्षहरू हुनुहुन्छ। अर्को अध्यक्ष को हुनुहुन्छ? भरत गिरी, उहाँ पनि अध्यक्षको रूपमा नै छौँ। अहिले 2जना नै हामी अध्यक्ष बनेर पार्टीलाई अगाडि बढाउने, अहिलेको नयाँ सङ्गठनलाई महाधिवेशनसम्म लग्नका निम्ति अलि पावर सेयरिङ जस्तो पनि हुने भयो र सङ्गठनमा अलि बलियो उपस्थिति ल्याउनका लागि पनि हामीले 2जना अध्यक्षलाई लिएर गएका हौँ। यसको विशेष गरेर आवश्यकता किन पर्यो? तपाईँहरू 1जना रहेको पनि हुन्थ्यो होला वा? आवश्यकता किन पर्यो भन्नेमा चाहिँ सामान्यतया यो चाहिँ एउटा व्यक्तिगत लेभलबाट पनि यसलाई हेर्न पर्ने जस्तो देखियो अहिले पछिल्लो समयमा आउँदाखेरि। तर पहिली आवश्यकताको कुरा गर्दाखेरि चाहिँ मैले के देख्दैछु भने एक ढङ्गको अभिमान बन्दो रहेछ के, इगो भनौँ न, त्यो बन्दो रहेछ। अनि म तयार भइहालेँ भने पनि मसँगैको साथी तयार नभइदिने,
कहाँ हुन्छ र त्यसो गर्दा त हाम्रो त अस्तित्व नै सिद्धियो नि भन्ने ढङ्गले त्यो खालको व्याख्या भइरहँदाखेरि अहिलेलाई जसोतसो मिलाउन त भनेर हामीले 2 जना अध्यक्ष लियौँ। त्यो अत्यन्तै आवश्यक थियो भन्ने पनि होइन, तर मैले भनिहालेँ पावर सेयरिङ पनि होस्, सङ्गठनमा अलि बलियो उपस्थिति होस् र काम गर्नलाई पनि अलि भनौँ न सक्रियता देखाउन सकियोस् भनेर 2 जना अध्यक्षको परिकल्पना गरे हो। अब तपाईँहरू अब धेरै पार्टी छन् नेपालमा, तपाईँलाई प्रष्ट थाहा छ। हजुर, राजनीति गर्नु भने मुस्किल पनि काम हो, यो चान्चुने काम होइन। तपाईँ आफैले एउटा म भर्स तपाईँको सम्झन्छु, यस समयमा तपाईँले भन्नुभएको छ हामीले गरेको राजनीति, यत्रो वर्ष हामीले राजनीति गऱ्यौँ, यत्रो वर्ष हामीले गऱ्यौँ, तर पछिल्लो समयको देखिएको नतिजाले चाहिँ हामी चाहिँ एउटा तासको महल जस्तै रहेछौँ। त्यत्रो मेहनत गरेर बनाएको ठस्स कसले छोइदियो, भत्कियो भन्ने कुरो छ। अब यो पार्टी नै अब भत्किँदैन भन्ने चाहिँ के आधार छ? अब समर्पण त चाहिन्छ होला। हरेक मानिसहरूले जो आबद्ध हुनुहुन्छ उहाँहरूको प्रतिबद्धताका आधारमा यो दिगो रहन्छ। हामी प्रतिबद्ध भएनौँ र फेरि पनि पुरानै भनौँ न चलन चल्तीको जुन मान्यता छ नि पोलिटिकल पार्टीमा म किन लाग्ने भन्ने कुरामा, त्यो मान्यताले काम गरेन भने हामी दिगो रहन्छौँ। मैले अहिलेसम्म बुझ्दै गरेको चाहिँ पोलिटिकल पार्टीमा किन लाग्ने भन्दै गर्दा सामान्य कार्यकर्तादेखि लिएर उच्च तहको र केन्द्रीय तहकै नेतासम्मले अहिलेसम्म जुनसुकै पार्टी होस् अहिलेसम्म देखाइराखेको एउटा उसको भनौँ न प्राथमिकता चाहिँ व्यक्तिगत सुरक्षा र लाभ। म त्यहाँ गएपछि सुरक्षित हुन्छु, यो ठुलो पार्टी छ कुनै के छ त्यसकारण म सुरक्षित हुन्छु भन्ने एउटा हो पहिलो। दोस्रो चाहिँ म त्यहाँ गएपछि कुनै न कुनै ढङ्गले लाभ हासिल गर्छु भन्ने हो। त्यो कुरोलाई अलिक गौड राखियो र पार्टीबाट हामीले मुलुकका निम्ति के गर्न चाहिँ खोजेको हो भन्ने कुरामा बढी प्राथमिकतापूर्वक लाग्यौँ भने मलाई लाग्छ हामी कोही पनि पछाडि सर्ने छैनौँ, हामी अगाडि बढ्न सक्छौँ। त्यसो भयो भने दिगो हुन्छ यो। अब तपाईँहरू जति अहिले राजनीतिको अग्रपङ्क्तिमा हुनुहुन्छ, विशेष गरेर तपाईँहरूको आस्था विश्वासको आधारले पनि तपाईँहरूले कामहरू गरिरहनु भएको छ, तपाईँहरूको एउटा पहुँच पनि छ समाजसँग, समुदायसँग। अब यो तपाईँहरू फेरि देखिएको छ के भन्दाखेरि तपाईँहरू पहिला अर्कै पार्टीमा हुनुहुन्थ्यो होइन, यो पार्टी तपाईँहरूको स्थापित पार्टी पनि भइसकेको थियो। साथसाथै तपाईँहरू त्योभन्दा अगाडि अर्कै काङ्ग्रेस, एमाले वा विभिन्न पार्टीका व्यक्तिहरू हुनुहुन्थ्यो, सबैजना प्रायः जस्तो देखिएको छ। अरू त्यही दलहरूमा तपाईँहरूले नलागेर यो दल चाहिँ किन आवश्यक भइरह्यो? जहाँसम्म जनजागरण पार्टी नेपालको कुरा छ, हामीले छुट्टै प्रयत्न गरेकै हो। 2070 सालमा हामीले चुनावको लगत्तै अगाडि नै यो प्रयास गऱ्यौँ। तत्काल अरू विभिन्न दलहरूमा आबद्ध साथीहरू आउनुभयो र हामी जुट्यौँ। त्यो एकदमै नहुने कुरा थियो जस्तो लाग्दैन मलाई, किनभने हामी सचेत नागरिक भएको आधारमा कुनै न कुनै दलमा हाम्रो उपस्थिति थियो होला। तर व्यक्तिगत रूपमा मेरो आफ्नो कुरा चाहिँ विगत झन्नै 19 वर्ष 18-19 वर्षसम्म म चाहिँ स्वतन्त्र थिएँ, कुनै पनि दलमा आबद्ध थिएन। र 70 सालमा त्यो झन्नै 20 वर्षकै अवधिपछि बल्ल राजनीतिक सक्रियता, दलीय सक्रियता देखाउँदै गर्दाखेरि जनजागरण पार्टी नेपालको महासचिवको रूपमा मैले काम गरेँ। तर अहिले मैले त्यो गर्दै गर्दाखेरि अरू साथीहरूले विभिन्न पार्टीबाट हामीसँग साथ दिन आउँदै हुनुहुन्छ। त्यो देख्दै गर्दाखेरि मैले के बुझ्छु भने उहाँहरूले विकल्प खोजिराख्नु भएको हो, सिङ्गो मुलुकले विकल्प खोज्दैछ। हामी कहाँ त यतिसम्म भइदियो कि अहिले हामीले यो गर्दैछौँ भन्दा पनि अब गाह्रो भयो, पत्याउन गाह्रो भयो। ठुला भनेका दलहरूले त केही खालो सारेनन् तिमीहरूको हो भन्ने चाहिँ अहिले सामान्य मान्छेहरूले भन्ने कुरा नै हो, आम मान्छेहरूले भन्ने कुरा नै हो। तर
कतै न कतै हरेक मान्छेलाई लागिराखेको छ के अलिक पृथक अलिक समर्पित मुलुकका निम्ति साँच्चीकै गर्ने खालको केही एउटा नयाँ शक्ति त आउनुपर्छ। त्यो शक्तिको परिकल्पना कसै न कसैले कुनै न कुनै ढङ्गले गरिराखेको छ र विकल्प खोजेको छ। हामीले विकल्प दिन खोजेका हौँ। खास गरी मुलुकमा म अलिकति प्रश्न गरौँ, मुलुकमा राजनैतिक चेतना विकास भइसकेपछि एउटा मान्छेले हरेक नागरिकले भनौँ न, हामी सचेत नागरिकहरूले हामीसँग जुन ढङ्गले राजनीतिक चेतना विकास भयो र हामीले विभिन्न दलहरूमै लागेर काम गऱ्यौँ, धेरै साथीहरूको त्यो अनुभव छ। मेरो पनि अघि नै भने 18-19 वर्ष अगाडिको कुरा गर्ने हो भने त्योभन्दा अगाडि थियो। प्रष्ट रूपमा मैले पनि दलहरूमा आबद्ध भएर एउटा दलमा काम गरेकै हो, बडो समर्पित कार्यकर्ताको रूपमा थिएँ म। मैले त्यति बेला राजनीतिक सक्रियता त्याग्नुको एउटा कारण थियो, त्यो चाहिँ धोका, छलकपट कसरी हुन्छ अरूलाई पछार्ने अनि आफू उक्सिने, झुट, अनैतिक जतिसम्म गरे पनि हुने, यहाँसम्म देखिँदैछ। अहिले पनि तपाईँ हेर्नुहोस्, कुनै पनि राजनीतिक दलमा लाग्नु भनेको अपराध गर्ने लाइसेन्स बोक्नु जस्तो भयो, भ्रष्टाचार गर्ने लाइसेन्स बन्यो के राजनीतिक दल। त्यसकारण त्यो प्रथालाई त अन्त्य गर्न पर्यो। नेपाली जनताले खोजेको त त्यो हो नि। अहिले भर्खरै तपाईँले हेर्नुहोस्, म नामै काट्छु, यसो गर्दाखेरि मलाई भनौँ न सहनुहुन्छ होला यहाँले, केही मान्छेहरू ठुलो जघन्य अपराधमा जेल परे हो केही अगाडि। अब भनौँ न एकजना तराईतिरको आलम, मैले नाम ठिकसँग उच्चारण गरेँ भने, नेपाली काङ्ग्रेसको नेता, त्यहाँको 22-25 जना मान्छे मारेको, भट्टीमा हालेको के भनेर आयो। मैले तत्कालै के ठान्थेँ भने नेपाली काङ्ग्रेसले तुरुन्तै एउटा एक्सन लिन्छ, पार्टीबाट बर्खास्त गर्छ। खोइ अहिलेसम्म सुनेन के मैले। बरु त्यो पार्टीको नेता सभापतिले उहाँको बचाउमा कुरा गर्दै हिँड्नुभयो। यसले के देखाउँछ? कुनै पनि मान्छे अपराधमा, त्यति ठुलो अपराधमा फस्दैछ, पुलिसले पक्रिँदैछ, अनुसन्धान हुँदैछ, ठिक छ, भोलि त्यो अनुसन्धानबाट उहाँ चाहिँ भनौँ न बेकसुर निर्दोष साबित हुनुभयो भने होला, तर एक ढङ्गले निलम्बन त गर्न सक्छ पार्टीले। कारबाही त आफ्नो ठाउँमा छ, कारबाही त गर्नै पर्थ्यो, तर निलम्बन त गर्न सक्छ। कम्तीमा नि केही समयको लागि उहाँलाई पार्टीमा छैनौ तिमी अलग्गै बसेर यो अनुसन्धानलाई खुकुलो गर्न देऊ, सजिलो बनाइदेऊ भन्न त पाउँछ नि त पार्टीले। त्यतिसम्म पनि नगर्ने के। अहिले मैले देखिराखेको के हो भने कुनै पनि दलमा सक्रिय भएर लाग्नु भनेको अपराध गर्ने, भ्रष्टाचार गर्ने लाइसेन्स बोक्नु हो। कतिचोटि हामीसँग पनि साथीहरू जोडिनु भएको छ, उहाँहरूले त्यही भन्नुहुन्छ, राजनीति गर्ने भनेको त केही त गर्नै पर्यो नि सर, होइन, अलिकति त लाभ लिनु पर्यो आर्थिक रूपमा पनि। ए बाबा, यो चरित्रलाई हामीले मेटाउनुपर्छ। भ्रष्टाचारमा जिरो सहनशीलता भनेर अहिले धेरैले भने गफ मात्रै भयो के, देख्नु हुँदैछ अहिले पनि, होइन। अब अख्तियारले अगाडि बढाइसक्यो, अहिले पनि मन्त्रीहरूका नामहरू आइराखेका छन्, अनि प्रधानमन्त्री मुखै हेर्दिनँ भन्ने मान्छेले तिनीहरूलाई बोकेर हिँडिराख्नु भएको छ। त्यसको अर्थ के? त्यसकारण पनि हामीले अहिले विकल्प दिनुपर्छ भन्ने हो। हुनसक्छ यति बेला राजनीतिक अभ्यासबाट त्यो सही चरित्रमा स्थापित भएर आउनुभएको साथीहरू, म त त्यसो भन्नेवाला छु। अहिले पनि म के भन्दैछु भने, हिजो अपराध गरिराखेको मान्छे हामी कहाँ जोडिएर सुरक्षित हुन्छु भन्ने नठानोस् के। कम्तीमा पनि हामीसँग अहिलेसम्म ट्र्याक रेकर्ड राम्रो भएको मान्छे चाहियो। हामीलाई नैतिक रूपमा ठिक मान्छे चाहियो, सच्चरित्र मान्छे चाहियो, इमान्दार मान्छे चाहियो। नेपाली जनता, नेपाली नागरिक जो चाहिँ इमान्दारितापूर्वक साँच्चीकै लोक कल्याणको निम्ति, साँच्चीकै राष्ट्रको निम्ति, साँच्चीकै गरिब दुखीहरूको निम्ति, साँच्चीकै सेवाको निम्ति अर्पित भएर आउँछ भने हामी स्वागत गर्छौँ। तर हिजो उसको आपराधिक जीवनशैली थियो, त्यही शैलीबाट कुनै ढङ्गले ऊ आफूलाई निर्दोष साबित गरेको छैन भने त्यस्तो मान्छेलाई सदस्य पनि नदिने, हामी त साधारण सदस्य नदिने हो। यो विकल्प ढिलो होला, तर यो विकल्प चाहियो मुलुकलाई। होइन भने हामीले राजनीतिक पाटोबाट मुलुकलाई ट्रान्सफर्मेसन ल्याउन नसक्ने भयो कि। आमूल परिवर्तन त्यसकारण भनेको यो शब्दलाई हामीले त्यसकारण हाइलाइट गरिराखेका छौँ, नामै त्यही गरेको हो। किनभने आमूल परिवर्तन चाहियो कि एउटा मान्छेको व्यक्तिगत जीवनमा, परिवारमा चाहियो, समाजमा चाहियो, समुदायमा चाहियो, त्यसपछि सिङ्गो राष्ट्रमा आमूल परिवर्तन चाहियो। अनि सिङ्गो राष्ट्र भन्दै गर्दा त्यसका राजनीतिक, आर्थिक, सामाजिक हरेक क्षेत्रहरूमा इमान्दारितालाई इस्टाब्लिस गर्नुपर्छ। त्यो भएन भने
हुन्न। त्यसकारण हामीले भन्ने गरेका छौँ, हामी आफै पनि एउटा खुल्ला किताबको रूपमा प्रस्तुत हुने हो। यो पार्टीमा जो जो लागिराखेका छौँ, हाम्रो जीवन पढुन् मान्छेहरूले, हामी कुन विगतबाट आयौँ, के गर्दै आयौँ भनेर खोजुन्। यदि हामी साँच्चैकै गलत रहेछन् भने भनुन्, आओस् त्यो कुरा। हामी कोही पनि, म आफै पनि मेरो ट्र्याक रेकर्ड गलत थियो, हिजो यो मान्छेले यति यति भ्रष्टाचार गरेर आएको हो, त्यसकारण यो अहिले पोलिटिकल संरक्षणमा फेरि अर्को काम गर्न लाग्यो भन्ने खालको पुष्टि भयो भने म आफै रिजाइन गर्छु। र अरू साथीहरूलाई पनि कुरो त्यही हो। त्यसकारण मुलुकले विकल्प खोजिराखेको छ। जति पनि मान्छेहरू देखिए, म राजनीतिक दलहरूका भनौँ न, उहाँहरूले निर्माण गरेका आचार संहिता, उहाँहरूका विधान नियमावली, उहाँहरूका घोषणापत्र, चुनावी घोषणापत्र लगायतका कुराहरूमा म खराबी देख्दिनँ। अहिले पनि राम्रा छन्, तर चरित्रको कुरा गर्दैछौँ हामी। त्यही चरित्र त्यही ठाउँमा गएर सकिएन वा। त्यसकारण यो मुलुकलाई साँच्चीकै परिवर्तन गर्नका निम्ति एउटा नयाँ शक्ति चाहियो। पोलिटिकल मुभमेन्ट त्यो ढङ्गले जान पर्यो। त्यो विकल्प अन्यत्र देखिएन। हामीले यो अभियानको नेतृत्व गर्छौँ र सबै साथीहरू जो साँच्चीकै निष्कलङ्क जीवन जिइराख्नु भएको छ र मुलुकका निम्ति केही गर्न चाहनुहुन्छ, यो मुलुकलाई दिएर जान्छु भन्ने कोही हुनुहुन्छ भने हामी स्वागत गर्छौँ। महत्त्वपूर्ण विचार तपाईँले व्यक्त गरिरहनु भएको छ। हेर्ने हो भने अब मूल राजनीतिक प्रभावमा हेर्ने हो भने धेरै विकल्पहरू आइसकेका छन्। तपाईँको राम्रोसँग थाहा छ, विकल्प कार्डहरू आएका छन्। उनीहरू जहिले पनि एक एक डुगी भएर डस्टबिनमा फ्यालिएको छ। जनताको बिचमा जाँदाखेरि मुस्किल छ, अप्ठ्यारो छ, तर नगरी भएको छैन। अब यो अवस्थामा तपाईँले भने जस्तै हुन तपाईँ मुस्किल देख्नुहुन्न? छ नि, चुनौती छ। यो त हामीले आशा गरेको त एउटा ठुलो बाढी ल्याउने हो र त्यो बाढीले सबै फोहोर मैलालाई बगाएर लैजाओस्, एकचोटि भनौँ न नराम्रोसँगले बाढी जाओस्, त्यसपछि सङ्लो होला, सफा होला भन्ने चाहना राख्नु त एकदमै स्वाभाविक हो। तर त्यो उभार ल्याउन त्यति सजिलो छैन, चुनौती एकदमै छ। मैले अघि नै भने, हामी कहीँ पनि कति साथीहरू आउँदै हुनुहुन्छ, हामीले सक्रिय सदस्यता दिनुभन्दा अगाडि उहाँहरूको जीवनलाई मूल्याङ्कन नगरिकन दिनु भने नि मैले कुरो त्यही हो। राजनीति त अहिले संस्कारजन्य ढङ्गले गलत बाटोमा गयो। हामी आफैले भनेका होइनौँ, धेरै मान्छेहरूले भनिराखेका छैनन् राजनीतिक फोहोरी खेल हो भनेर। किन भन्ने त? फोहोर जति त्यहाँ छ, फोहोरी मानसिकता छ, फोहोरी चरित्र छ त्यहाँ। त्यस कारणले गर्दा फोहोरी खेल भने हो नि त। त्यहाँनिर धोका दिनैपर्छ भन्ने आउँछ होइन, अलिकति जालसाजी गर्नैपर्छ, झुटो बोल्नैपर्छ। यी मान्यताहरू दिमागमा गढेर बसेका मान्यताहरूलाई उखेल्नु पर्यो। सजिलो छैन। एउटा मान्छेको जीवनमै परिवर्तन ल्याउनुपर्छ कि सोचमै परिवर्तन ल्याउनुपर्छ, त्यति सजिलो होइन। तर कुनै न कुनै ढङ्गले आबद्ध भइसकेको मान्छे, सार्वजनिक सेवामा लाग्छु भनेर आइसकेको मान्छेलाई एउटा सामाजिक प्रेसर त क्रिएट हुन्छ नि। भोलि तिमीले भोट हालेर गयो, हामीले त त्यो पनि भनेको छ, हाम्रो आफ्नै विधानमा पनि हामीले के लेख्दैछौँ भन्दा, हाम्रो अवधारणा पत्रमा के लेख्दैछौँ भन्दा, जनताले भोलि संविधानमा त्यो लेखिनुपर्छ भन्ने हो। हाम्रो मुलुकको संविधानमा जनताले जसरी भोट हालेर पठाए नि, उसले पाएको भोटको आधा सङ्ख्याले मात्रै यो मान्छे गलत भयो, यो मान्छे काम लागेन भनेर अर्को प्रत्याह्वान गर्न सकोस् के, फिर्ता बोलाउन पाउने अधिकार चाहियो जनतालाई। होइन भने के को लोकतन्त्र? लोकतन्त्र यो जनता सार्वभौम सत्ता सम्पन्न भनिदिने, अनि भोट लिएर गइसकेपछि 5 वर्षसम्म तिनीहरूकै टाउकोमा गिर खेलेर बस्न पाइन्छ? लोकतन्त्रको सही परिभाषा नै भएन कि हाम्रो देशमा। व्यवहारको त पर जानुहोस् न। त्यसकारण जनताले चुनेर पठाएको मान्छेलाई जनताले फिर्ता ल्याउन सक्ने अधिकार जनतालाई दिनु पर्यो। हामी त्यो कुरा गर्दैछौँ। त्यसकारण यो चाहिँ भोलि पब्लिक प्रेसरका रूपमा पनि मान्छेले आफ्नो चरित्रलाई सुधार्छ। अर्थात् कम्तीमा पनि मेरो चरित्र खराब बनाउँदिनँ, अब म भ्रष्टाचार गर्दिनँ भन्ने त्यो सङ्कल्पलाई बलियो बनाउँछ। खबरदारी गर्ने मान्छेहरूको अभाव न हो, अहिले पनि खबरदारी भइदिन। जस्तो चुनाव जितेर पठाइसकेपछि चुनाव भोट माग्दै जाँदा हजुरज्यू हजुर भनेर खुट्टैमा ढोग्न जाने, अनि चुनाव जितेको भोलिपल्ट त्यही जसलाई ढोगेको छ तिनैले चाहिँ अभिनन्दन गरिदिनु पर्ने, यो कहाँको संस्कार हो? विचार गर्नु न। चुनाव जितेको भोलिपल्ट जसलाई खुट्टामा ढोग्न ऊ जाँदै थियो भोट माग्नको लागि, अनि तिनै मान्छेहरू आएर फुलमाला लगाएर तिमी त हाम्रा भगवान् जस्ता भयो भनेर जनताले, मतदाताले नै उसलाई बनाइदिने, यो संस्कार गलत छ के त?
हुनपर्ने त यसले त फेरि पनि जानुपर्छ। जुन जुन मान्छेहरूलाई उसले भोट मागेको छ, तपाईँको पिरमर्का के हो, तपाईँलाई के कुराहरू गर्न बाँकी छ, मेरो घोषणापत्रमा तपाईँका कुराहरू सम्बोधन भएका छन् कि छैनन्, भएका छैनन् भने के छन्, के गर्नुपर्छ, यहाँ जानुपर्छ के फर्किएर जानुपर्छ। जनताको मत लिएर पार्टी एक्लैले भनौँ हामी भोलि सत्तासीन बनाउला। म एउटा कुरा अहिले नै भन्न चाहन्छु, हामीले भोट लिएर जब सत्ता नै लियौँ भने पनि हामी जनतामा फर्किनुपर्छ भन्ने मान्यता हो। किनभने यो मुलुकलाई हामीले लोक कल्याणकारी समाजवादको कुरातिर जाँदैछौँ के, लोक कल्याणकारी समाजवादको कुरा गर्छौँ हामीले। त्यो भनेको के हो भने हाम्रो जस्तो मुलुकमा सर्वसाधारण मान्छेहरूको उपकार चाहियो, कल्याण हुनु पर्यो के त। अनि राजनीति मात्रै त्यस्तो शक्ति हो जसले समग्र रूपमा राष्ट्रभरि नै एकैचोटि सम्बोधन गर्न सक्छ, अरूले गर्दैन। राष्ट्रभरि नै देशैभरि एकैचोटि सम्बोधन गर्छ, सबैका पिरमर्काहरू सबैका समस्याहरूलाई हल गरिदिन सक्छ। त्यसकारण राज्य त्यसरी तयार गराउनका निम्ति पोलिटिकल पार्टीले त्यो सङ्कल्पसहित त्यो मनोबलसहित जानुपर्छ। त्यसकारण हामीले त्यहाँ गइसकेपछि अहिले नै म सबै कुरा भन्दिनँ, हाम्रा योजनाहरू के हुन्, रणनीति के हुन् भनेर अहिले नै भन्नेवाला छैन। किनभने मलाई थाहा छ हामीले सबै कुरा भन्यौँ भने अपराधिक मानसिकतामा बाँचिराखेका मान्छेहरूले हामीलाई मात्न पनि दिन्नन्। सिधा कुरा हो, भनिरहनु जरुरी छैन। तर हामी जब पुग्छौँ नि त्यो ठाउँमा अपराधीहरूको साँच्चीकै सास फेर्न गाह्रो बन्ने स्थिति आउँछ। किनभने यो मुलुकमा राजनीतिका नाममा अपराध बढेर गयो, त्यो हुनुहुन्न। अब तपाईँले महत्त्वपूर्ण भनिरहनु भएको छ होइन, अब अपराधी भनिरहनु छ। अब समाज निकायले अपराधी नटोइकन हामी अपराधी भन्न मिल्दैन। यसो होइन, यो मैले मानसिकताको कुरा गर्दैछु, व्यक्तिलाई भनिरहेको छैन। अपराधी मानसिकताको उपज मात्रै हो अपराधी व्यवहार। मेरो मनस्पटलमै कहिलेकाहीँ के हुन्छ भने नि अपराध गर्ने मान्छेलाई दुईवटा तरिकाले अपराध हुन्छ। एउटा चाहिँ इन्टेन्सनली म खराबी गर्छु भनेरै गर्ने हो, अर्को चाहिँ त्यो सिस्टमले गराउने हो कि। हामी कहाँ त संस्थागत अपराध छ नि त। भ्रष्टाचारलाई मैले अपराध भन्छु के बढी। भ्रष्टाचार भन्दै गर्दा हामीले के बुझ्छौँ भने आर्थिक हैनामिना मात्रै हो, आर्थिक अपचलन मात्रै भ्रष्टाचार हो भन्ने ढङ्गले अहिले भनौँ न आम मान्छेहरूले बुझेको छन् नि। त्यसकारण त्यसलाई त्यो शब्दलाई नै भ्रष्टाचार नभनेर अपराध भनौँ न त। अब मैले भन्न खोजेको त्यो अपराध भनेको अलिक हाउगुजी जस्तो हुन्छ नि त होइन, अलिक गहकिलो हुन्छ, यो अलिक भनौँ न तर्साउने खालको हुन्छ। यो अपराधी हो भ्रष्टाचारी हो भन्नुभन्दा पनि अहिले त के भइदियो भने नि भ्रष्टाचारको कुरा गर्दा हामीले आर्थिक कुराहरूमा जोड्यौँ, अनि भ्रष्टाचारै गरेर आर्थिक रूपमा सम्पन्न भएको मान्छे मालिक भयो के, मालिक भयो। जतिसुकै गलत गरेर उसले पैसा जोडोस्, गाउँ समाजमा के हो आदर पाउने मान्छे त्यही बन्यो। त्यसकारण त यहाँ गुन्डा लुटेराहरू चाहिँ भनौँ न समाजमा सम्मानित बन्दै गए नि त। त्यसकारण यो पोलिटिकल संस्कारले ल्याएको कुरा हो, त्यो संस्कारमाथि हामीले प्रहार गर्नुपर्छ। अब यो राजनीतिकले यो आपराधिक मानसिकता भएका व्यक्तिहरूलाई त्यसपछि भ्रष्टाचारीहरूलाई संस्थागत रूपमा स्थापित गर्दैछ, हामीले देखिरहेका छौँ। यो प्रश्न हो। अब तपाईँहरूले यो पार्टी भर्खरै सुरु भएको छ, तपाईँहरू चाहिँ जो चाहिँ राजनीतिमा इन्ट्रेस्ट भएकाहरू एकीकृत हुँदै हुनुहुन्छ, तपाईँहरू अहिले सानो हुनुहुन्छ, ठुला मूलधारका राजनीति गर्नेहरू छँदैछन्। अब तपाईँहरू यति सानो, यति थोरै मानिसहरू, यति विचार भनेको सानो र ठुलो त हुन्न। अब तपाईँहरूलाई जनताले पत्याउने आधार के हुन्छ? फेरि तपाईँले तपाईँको पार्टीलाई तपाईँलाई पत्याउनु पर्ने चाहिँ आधार के हुन्? दुईवटा कुरा। एउटा चाहिँ हामीले हाम्रो दस्तावेजहरूमा, डकुमेन्टहरूमा, हाम्रा प्रचार प्रसारमा, मिडियामा जे कुरा लिएर आउँदैछौँ हेर्ने कुरा त्यही हो। अर्को झट्टै हेर्दा त्यति बेला नदेखिएको कुरा चाहिँ हाम्रो जीवन हो, हामीले बाँचेको जीवन के। आजभन्दा अगाडि हामी कहाँ बाँच्यौँ, कहाँ बाँच्यौँ, कुन समुदायभित्र बाँच्यौँ, के गर्दै बाँच्यौँ, त्यो पनि त हो नि। त्यसकारण हामीले भोलि मलाई त त्यो लागिराखेको छ कि त कुनै पनि तहको एउटा उम्मेदवार बन्दै गर्दा उम्मेदवारका निम्ति हामीले एउटा निर्देशिका नै तयार गर्छौँ। म्यानुअल हुन्छ कि, क्यान्डिडेट म्यानुअल हुन्छ हामीसँग। अनि त्यो म्यानुअलमा एउटा उसको टेस्टिमनी हुन्छ, ऊ को हो भनेर चिनाउनुपर्छ।
उसको ब्याकग्राउन्ड हेर्नुपर्छ, पृष्ठभूमिले वास्तवमै उसको भोलि जाने जीवन कता हो, कुन दिशातिर गइराखेको छ भन्ने कुरालाई कुनै न कुनै ढङ्गले एड्रेस गरे हुन्छ नि त। त्यसकारण अहिले त के भइदियो भन्दा पार्टीले चुनावको लागि चाहिँ टिकट दियो, त्यसकारण हिजो ऊ जोसुकै भए पनि उम्मेदवार बनेर आयो भन्ने हुन्छ नि, त्यो परिपाटी अन्त्य हुनु पर्यो। कम्ती भने हामीले आफैबाट केही कुरा सुधार गर्छौँ, सुरु गर्छौँ। हामी आफै सुरुमा मैले भनिहालेँ चुनौतीपूर्ण छ, सानो नै हुन्छ, ठिकै छ, हामी चित्त बुझाउँछौँ त्यहाँ। तर भोलि एकजना मात्रै मान्छे मानौँ एकछिनको लागि, एकजना मात्रै मान्छेले, त्यो त पुष्टि नै गरेका छौँ है हामीले, फेरि एकजना मात्रै मान्छेले एउटा भ्रष्टाचार मुक्त हैन, त्यो कुनै प्रकारको दुराचार बेइमानी त्यस्ता कुराहरूमा नफसिकन उसलाई दिएको टर्म सिद्ध्यायो भने के हुन्छ? भोलि उसलाई नै हामीले त प्रस्तुत गर्न सक्यौँ नि, हाम्रो मान्छे यस्तो थियो भन्न पायौँ नि त। एकजना मान्छे मात्रै इमान्दारीपूर्वक उसलाई दिएको जिम्मेवारी पुरा गरिदियो, घोषणापत्रमा जे लेखेको छ त्यही अनुसार उसले काम गरिदियो भने त्यसपछिको टेस्टिमोनी के हो त? त्यसकारण कुनै पनि दल सानो र ठुलो भन्ने छैन के, भोलि त ठुलो भइहालिन्छ नि त, किनभने जनताले विकल्प खोज्दैछ, मुलुकले विकल्प खोजिराखेको छ। एकजना मात्रै, म त एकजना मात्रै त भन्दिनँ, तर कम्तीमा भनेको मैले त्यो, कम्तीमा हाम्रो एकजना मान्छेले चुनाव जितेर दिएको टर्मभरि इमान्दारीपूर्वक हामीले अहिले जे भन्दैछौँ त्यही कुरो गरिदियो भने त्यसले अर्को 79 थप्छ, हाम्रो विश्वास त्यो हो। किनभने यो देशले विकल्प खोज्या हो। भनेपछि अब तपाईँहरूको दललाई अब चुनाव आउनु त निकै वर्ष बाँकी छ, तपाईँहरूले अब होमवर्क गर्नु पनि धेरै बाँकी छ, काम गर्न धेरै बाँकी छ, जनताको दैलो दैलोमा पुग्न, घर घरमा पुग्न पनि एउटा मुस्किलको कुरो हो। अनि तपाईँहरूको अब आन्तरिक तयारी कस्तो हुन्छ त्यसले नै भर पर्दछ। अब आम जनताले तपाईँको दललाई, यस पार्टीलाई, आमूल परिवर्तन पार्टी नेपाललाई भोट किन हाल्ने? मैले भने परिवर्तनका लागि। मुलुकमा पनि त्यही भन्छन् होइन, राम्रो कुरा, अरूले पनि भन्छन्, भन्न दिनु पनि पर्यो। तर एउटा इलस्ट्रेसन मैले प्राय भन्ने गरेको छु, मेरो बारी जङ्गलको छेउमै छ, म त्यहाँ यसो सागसब्जी तुलफुल केही लगाउँछु, बाँदर छन् जङ्गलमा, म छोडिदिन्छु, बारी लगाउँछु छोड्छु, आशा गर्छु फल्ला भनेर, तर बाँदरले खाइदिन्छ। अनि खाँदा गरिसकेपछि मलाई के लाग्छ भने एउटा बाँदर लगेर गोठालो राख्छु के, बाँदरकै गोठालो राख्ने। अहिलेको परिस्थिति त्यही भइराखेको छ। नेपाली मतदाताले चुनावमा खेतीबाली लगाउँछ ठुलो आशाले, परिवर्तनको आशाले, खर्बौं खर्च हुन्छ, राज्यको ठुलो ढुकुटी सिद्धिन्छ, तर बाँदरलाई गोठालो राखे जस्तो मात्रै भयो। अब त जनताले सोध्छ नि त, कतिचोटि त्यसैलाई घरिघरि त्यही र त्यसैका टोलीलाई, त्यस्तै चरित्रलाई कतिचोटि चुनाव दिइरहने, कतिचोटि भोट हालिरहने, कतिचोटि फेरि पनि त्यसैमाथि आशा गरिरहने, अन्तिममा त केही पनि पाउँदैन। अब त सोध्छ होला नि त। हो, हिजोसम्म हाम्रो मतदाताहरूको यो अवेरनेस लेभल पनि बढेर आइराखेको छ नेपाली नागरिकहरूको। हिजोसम्म त्यो अवेरनेसको कारणले गर्दा पनि अब अर्को कोही थिएन, के गर्नु त होइन। यहाँ हामीसँग त मलाइजा बढी पनि हुन्छ, कुनै चाहिँ अब ठुलो पार्टी भनेका आधारमा, कुनै चाहिँ त्यो पार्टीसँग कुनै ढङ्गले लागेको जोडिएको आधारमा, वा कुनै ढङ्गले मेरो नातेदार के अर्थात् मेरो ससुरालीको नातेदार के आधारमा पनि भोट दिएको छ नि त। घोषणापत्र हेरेर, चुनावका दस्तावेजहरू हेरेर, उनीहरूका एजेन्डा हेरेर त भोट दिने मान्छेहरू त कमै छन् होइन। अबको मतदाताहरू, अबका चुनावहरूमा यो सङ्ख्या बढ्दै जान्छ। अनि यो सङ्ख्या जब बढ्दै जान्छ नि, उनीहरूले त भोट हाल्नुभन्दा अगाडि एकचोटि सोध्छ क्या, हामी त्यही भन्छौँ, एकचोटि सोच्नुहोस् न, हामीलाई नै दिनु। त्यसकारण अबको मतदाता हिजोको भन्दा अलि अवेर छ, अवेरनेसको लेभल बढिराखेको छ। त्यसकारण अबको मान्छेले, अबको मतदाताले कुनै के होइन, ठुलो पार्टी कुनै के भनेर भोट हाल्दैन, अब सोध्छ। र हामी पनि त्यही भन्छौँ, एकचोटि सोच्नुहोस् न त, विचार गर्नुहोस् होइन। हाम्रा एजेन्डाहरू हेर्नुहोस्, अरूका एजेन्डाहरू हेर्नुहोस्। हामीले त के पनि भन्दैछौँ भन्दा, एउटा उम्मेदवारले चुनाव जितेर आएपछि नि धेरै गर्छु भनेर प्रमिस नगर,
प्रमिस नगर के हाम्रो दस्तावेजमा जे छ त्यो चाहिँ गर्ने नै हो। त्योभन्दा बढी यो त्यो भनेर प्रमिस गरिरहनु पर्दैन। बरु केही पनि गर्दिनँ भन, भ्रष्टाचार पनि गर्दिनँ होइन, झुट पनि बोल्दिनँ, दुराचार पनि गर्दिनँ, अपराधीहरूलाई संरक्षण गर्दिनँ, म आफै अपराधिक मानसिकतामा जान्न भनेर गर्दिनँ भनेर बढी शपथ खाऊ जनतासँग गएर, गर्छु भनेर भन्दा। किनभने अख्तियारमा पुगिसकेपछि गर्न पाउने अख्तियार प्रशस्त छन्, थुप्रै गर्न सकिन्छ। बुझ्नुभयो नि मेरो कुरा? बरु गर्दिनँ भनेर जाऊ, प्रतिज्ञा गर्दै आऊ, जनतासँग प्रतिज्ञै गर्ने हो, यो गर्दिनँ त्यो गर्दिनँ त्यो गर्दिनँ त्यो गर्दिनँ भन्दै जाने हो। जति पनि अहिलेको पोलिटिक्स फोहोरी भएको छ नि, के कुराले फोहोरी भएको छ त्यो गर्दिनँ भन्ने हो। त्यसो भएपछि हामीले चुनावमा हाम्रा पक्षमा मत धेरै ल्याउँछौँ। हुन्छ, तपाईँलाई अग्रिम शुभकामना छ। यो आउँदो चुनावमा तपाईँहरूकोबाट, तपाईँहरूको पार्टीबाट सम्मानजनक चाहिँ सिट आओस् भन्ने शुभकामना दिन्छु। धन्यवाद समयको लागि।